मनोकामना केबल कारमा एक वृद्धले केबल कारको ढोकामा झुन्डिएर यात्रा गर्दै गरेको तस्विर भाइरल भएको छ। भित्र पस्न नसकेपछि ती वृद्धले बसको ढोकामा जसरी यात्रा गरेको विवरण राखेर तस्विर सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। यद्यपि उक्त तस्विर कसले र कहाँबाट खिचिएको भन्ने नखुलाइए पनि तस्विर भने भाइरल भइरहेको छ। केवल कारमा चल्न लाग्दा ढोका बन्द हुन लाग्दै गर्दा ती वृद्ध झुन्डिएर भित्र पस्न खोजेको जस्तो देखिए पनि घटनाबारे मनोकामना दर्शन प्रणालीले भने कुनै मुख चाहिँ खोलेको छैन। मनोकामना केबल कारमा एक वृद्धले केबल कारको ढोकामा झुन्डिएर यात्रा गर्दै गरेको तस्विर भाइरल भएको छ। भित्र पस्न नसकेपछि ती वृद्धले बसको ढोकामा जसरी यात्रा गरेको विवरण राखेर तस्विर सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। यद्यपि उक्त तस्विर कसले र कहाँबाट खिचिएको भन्ने नखुलाइए पनि तस्विर भने भाइरल भइरहेको छ। केवल कारमा चल्न लाग्दा ढोका बन्द हुन लाग्दै गर्दा ती वृद्ध झुन्डिएर भित्र पस्न खोजेको जस्तो देखिए पनि घटनाबारे मनोकामना दर्शन प्रणालीले भने कुनै मुख चाहिँ खोलेको छैन। मनोकामना केबल कारमा एक वृद्धले केबल कारको ढोकामा झुन्डिएर यात्रा गर्दै गरेको तस्विर भाइरल भएको छ। भित्र पस्न नसकेपछि ती वृद्धले बसको ढोकामा जसरी यात्रा गरेको विवरण राखेर तस्विर सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। यद्यपि उक्त तस्विर कसले र कहाँबाट खिचिएको भन्ने नखुलाइए पनि तस्विर भने भाइरल भइरहेको छ। केवल कारमा चल्न लाग्दा ढोका बन्द हुन लाग्दै गर्दा ती वृद्ध झुन्डिएर भित्र पस्न खोजेको जस्तो देखिए पनि घटनाबारे मनोकामना दर्शन प्रणालीले भने कुनै मुख चाहिँ खोलेको छैन। मनोकामना केबल कारमा एक वृद्धले केबल कारको ढोकामा झुन्डिएर यात्रा गर्दै गरेको तस्विर भाइरल भएको छ। भित्र पस्न नसकेपछि ती वृद्धले बसको ढोकामा जसरी यात्रा गरेको विवरण राखेर तस्विर सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। यद्यपि उक्त तस्विर कसले र कहाँबाट खिचिएको भन्ने नखुलाइए पनि तस्विर भने भाइरल भइरहेको छ। केवल कारमा चल्न लाग्दा ढोका बन्द हुन लाग्दै गर्दा ती वृद्ध झुन्डिएर भित्र पस्न खोजेको जस्तो देखिए पनि घटनाबारे मनोकामना दर्शन प्रणालीले भने कुनै मुख चाहिँ खोलेको छैन।